हेलो गाइज वेलकम बैक टू माई च्यानल सुमन डुम्रे। आज चाहिँ म तपाईहरुलाई आईको ट्युटोरियल लिएर आइसकेको छु। आशा छ तपाईहरुलाई मन पर्नेछ। आउटलाइन गराएर सकिसकेपछि मैले 6B पेन्सिलले भित्रपट्टि हल्का सेडिङ गरेको छु। अहिले चाहिँ मैले 3B पेन्सिलले भित्रपट्टि हल्का सेडिङ गरेको छु। सेडिङ गरिसकेपछि ब्लेन्डिङ गरेको छु। अहिले चाहिँ मैले टुम्बो इरेजर गरेर हाइलाइट दिनु पर्ने ठाउँमा हाइलाइट दिएको छु। भिडियो कस्तो लाग्यो तपाईहरुलाई कमेन्ट गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, शेयर अनि सब्स्क्राइब गरिदिनु होला।